जय गुरुदेवा जगत गुरुदेवा, जय गुरुदेवा जगत गुरुदेवा, जय गुरुदेवा जगत गुरुदेवा, जय गुरुदेवा जगत गुरुदेवा, जय गुरुदेवा। कांति सितामृषति निंदित शारदेन्दु, यत्रैकतो विलसितामसितांगशोभां, वृंदावने कृतयामुनगांगसंगम, राधा मुकुंद युगलं तदहं नमामि। यो ब्रह्माणं विदधाति पूर्वं, यो वै वेदांश्च प्रहिणोति तस्मै, तं ह देवम् आत्मबुद्धिप्रकाशं, मुमुक्षुर्वै शरणमहं प्रपद्ये। समझ समझ कर श्याम को समझ सका नहीं कोई, समझ मिलहि जब श्याम की समझ सका बस सोई। भक्ति भक्त भगवंत गुरु चतुनाम बपु एक, तिनके पग बंधन किए नासै विघ्न अनेक। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वर, गुरु साक्षात् परः ब्रह्म तस्मै श्री गुरवे नमः। श्रीमद्हंस समारभ्य निम्बभास्कर मध्यमाम्, अस्मदाचार्य पर्यन्तां वन्दे गुरुपरम्पराम्। श्रीमद्वसिष्ठ कुलभूषण सच्चरित्रम्, विद्वद्वरां सकलज्ञानयुतां महान्तं, निम्बार्कधर्म परिवर्धन ज्योतिरूपं, श्रीमज्जगद्गुरुवरां शरणं प्रपद्ये। श्रीमज्जगद्गुरुवरां शरणं प्रपद्ये। जगद्गुरु नेपाल संचार केन्द्र प्रथम जगद्गुरु पीठ प्राचीन हरिद्वार चतराधाम को प्रस्तुति जगद्गुरु सन्देश कार्यक्रम हेरेर बसिरहनुभएका समस्त धर्म अनुरागी भक्त दर्शकवृन्द महानुभावहरूमा सदाझै आज पनि हार्दिक स्वागत, हार्दिक नमन। जय जय श्री राधे श्यामको अभिवादन। दर्शकवृन्द, आज हामी हजुरका समक्षमा प्राचीन हरिद्वार चतराधामबाट उपस्थित भएका छौँ। दर्शकवृन्द, पूज्यपाद जगद्गुरु महाराज श्रीका विभिन्न अभियानहरूलाई देश विदेशमा फैलिएर बस्नुभएका समस्त धर्म अनुरागी भक्त सज्जन महानुभावहरूका समक्षमा हामी यसै जगद्गुरु सन्देश कार्यक्रम मार्फत लिएर आइरहेका छौँ। यसै क्रममा आज हामी हजुरहरूलाई दिव्य चतराधाममा पूज्यपाद महाराज श्रीकै मुखारविन्दबाट अहिले माघ महिनाको पावन अवसरमा मकर सङ्क्रान्तिको यो समयमा यो पावन घडी बेलामा महाराज श्रीका मुखारविन्दबाट मकर स्नानको महत्त्वको विषयमा, माघे सङ्क्रान्तिमा किन स्नान गर्नुपर्छ, कौशिकी आदि हिमनदीहरूमा गङ्गाहरूका तटमा गएर हामीले स्नान गर्नु पछाडिको उद्देश्य के हो, कारण के हो, रहस्य के हो, यो विषयमा भूमि रापन लो वायु खम्मनो बुद्धिरेव च अहङ्कार इति यम्मे भिन्ना प्रकृतिरष्टदा। 8 प्रकारका प्रकृति भूमि राप अनल वायु खम मन बुद्धि अहङ्कार, यस्ता 8 प्रकृतिले भरिपूर्ण यो प्रकृति, यसको विषयमा हामीलाई प्रकृतिको कति साह्रो आवश्यकता छ, प्रकृति भनेको के हो, प्रकृतिको विशेषता, प्रकृतिको महत्त्वको विषयमा अब हामी विलम्ब नगरी पूज्यपाद महाराज श्रीका मुखारविन्दबाट दिव्य प्रवचन श्रवण गरौँ। प्रेमले भनौँ भक्तवत्सल भगवानको जय। ओम श्री कौशिकी परम सुंदर दिव्य गंगा, श्री कौशिकी भुवन पावन दिव्य तीर्थम, श्री कौशिकी भगवती सुमनोरमा च, श्री कौशिकी सुचरणौ शरणं प्रपद्ये। सेती भेरी महाकाली गंडकी कौशिकी अनि,
पारदर्शिन शुद्ध कर्णाली जति पाप भए पनि श्री हरि रक्षतु राष्ट्रम। अस्तु। वैदिक सनातन धर्मनिष्ठ समग्र राष्ट्र प्रेमी देशभक्त सनातन धर्म प्रेमी आम दर्शक वृन्दहरूका बीच विभिन्न विषयमा सत्संगका माध्यमद्वारा राष्ट्र राष्ट्रियता धर्म संस्कार संस्कृति साथसाथमा जीवात्माको अभिन्न उपासना भक्ति मार्गका विषयमा हामी चर्चा गरिरहेका छौँ। हामी अहिले मकर राशिमा सूर्य प्रवेश गरेको यो पवित्र बेलामा छौँ। अब पुसको ठन्डा पुसको चिसोबाट हामी निवृत्त हुँदै माघको सुनौलो बिहानी र मान्छेले जीवन पायो। केबाट पायो भन्दा पञ्चमहाभूतका माध्यमद्वारा जीवन प्राप्त गरेको छ। शरीर यो शरीर पञ्चमहाभूतात्मक छ भने यो शरीरभित्र बस्नेवाला जो तत्त्व छ एउटा जीव तत्त्व एउटा आत्म तत्त्व अनादि छ। यो जीव तत्त्व र आत्मा तत्त्व जीव सधैँ परतन्त्र छ, आत्मा सधैँ स्वतन्त्र छ। जीव ईश्वरको अधीनमा छ, ब्रह्म सर्वतन्त्र स्वतन्त्र सर्वज्ञ छ। यस कारणले हामी यस विषयमा सधैँ चर्चा गरिरहेका छौँ। यो शरीर जो हामी देखिराखेका छौँ भूमि रापो नलो वायु खम्मनो बुद्धिरेव च अहंकार इति यम्मे भिन्ना प्रकृतिरष्टदा भनेर भगवान सर्वेश्वरले श्रीमद् भगवत गीतामा अष्ट प्रकृतिको व्याख्या गर्नुभएको छ। त्यो अष्ट प्रकृति मध्ये पनि पञ्चमहाभूत पञ्चतत्त्वको झन् ठुलो महत्त्वपूर्णहरूमा छ। पृथ्वी जल तेज वायु आकाश। यो पाँचवटा महाभूतले यो शरीर खडा भएको छ। जान्नुपर्ने कुरा यो शरीर पञ्चमहाभूतद्वारा खडा छ, उभिएको छ। पञ्चमहाभूतको सम्मिश्रण संयोजन नै शरीर हो। पञ्चमहाभूतको संयोजन नै शरीर, त्यसको खडा नै शरीर। अब हाम्रा ऋषिहरूका सामुन्ने विश्वका वैज्ञानिकहरू विश्वको विज्ञान सधैँ परास्त छ। आजकल म बजारमा कहिलेकाहीँ देख्छु या हाम्रा गाउँमा या घरमा या विद्यार्थी कोही बिरामी भए आश्रममा भने या पखाला लाग्यो डायरिया भयो भने जा जीवनजल किनेर ले भन्छौँ। के भन्छौँ? जीवनजल ले। अब यहाँ तपाईँ धैर्य भएर अलिक घोरिएर चिन्तन गर्नुहोस् के ले भन्छौँ? जीवनजल भन्छौँ। के भनेको? जीवनजल। विचार गर्नुहोस्, शब्दमाथि ध्यान दिनुहोस्। प्रत्येक शब्दमाथि मान्छेले ध्यान दिनुपर्छ अनि सफलता प्राप्ति हुन्छ। छिट्टो भन्छौँ जीवनजल ले जा जीवनजल भन्छौँ। यी भन्न खोजेको के हो? यो भन्दाखेरि जल के हो भन्दा जीवन हो। यहाँ जान्नुपर्छ। शरीर के को बनेको छ? पञ्चमहाभूतको। के हुन् पञ्चमहाभूत? पृथ्वी जल तेज वायु आकाश। पाँचवटा महाभूत भए। पृथ्वी के हो? पृथ्वीको शरीरसँग के सम्बन्ध छ भन्दा यो तपाईले देख्नुभएको यो हो हाँड र मासुको नरहने पोल्दा खरानी हुने। यो हो हाँड र मासुको, यो हो हाँड र मासुको नरहने पोल्दा खरानी हुने। पिट्ने छन् यमदूतले पछि उहाँ देहात्मवादी बने। अब जानन्ति मामुडा मानुषिं तनुमाश्रितं परम भावम जानन्तो मम भूत महेश्वरम।
यो पञ्चमहाभूतले बनेको शरीर, यो शरीर पञ्चमहाभूतले बनेको, त्यसमा पनि यो शरीर चाहिँ मृत तत्त्वले, मृत तत्त्वले, माटो तत्त्वले निर्माण भएको, पृथ्वी तत्त्वले, मृत्तिका तत्त्वले, पृथ्वी तत्त्वले खडा भएको छ। यहाँले यसको अस्तित्व जमिनसँग छ, यसको अस्तित्व खरानीसँग छ, यसको अस्तित्व माटोसँग जोडिएको छ। पृथ्वी तत्त्वले सही खडा भयो। यो छाला, यो लेप, मांसपिण्ड, हड्डी सबै यो मांस आदि समग्र वस्तु माटोसँग सम्बन्धित छ। यसले माटो पाएन भने बिरामी हुन्छ। शरीर माटो नपाए बिरामी हुन्छ। जस्तै तपाईँ 5-7 घन्टाको 12 घन्टाको प्लेनमा चढेर अमेरिका जानुभयो, 2-3 घन्टा प्लेन चढेपछि तपाईँलाई खटपटी हुन थाल्छ, पट्टाइ लाग्न थाल्छ, गोडो कर्कर खान थाल्छ। यसो काहीँ पाउ राखेर एक पाइला हिँड्न पाहुन्थ्यो, दौडन पाहुन्थ्यो भनेर तपाईँलाई यति धेरै त्यो टेकौँ पृथ्वीमा टेकौँ लाग्छ। पृथ्वी नपाउँदा तपाईँलाई गाह्रो हुन्छ, उकुस मुकुस हुन्छ, पीडा हुन्छ, कटकट खान थाल्दछ। किन यो छालाको अंशी भनेको पृथ्वी तत्त्व हो। यो छालाको अंश भनेको पृथ्वी तत्त्व हो। पृथ्वी अंशी यो शरीर अंश हो। ल हेर्नुहोस्, कहाँले यसले आफ्नो अंशसँग जान पाएन भने खटपटी हुन्छ। कहाँले यो शरीरमा अत्याधिक मांसपिण्ड भनेको मृत्तिका या पृथ्वी तत्त्वको लेप भएको हुनाले यसको अंशसँग उसको बारम्बार स्पर्श हुनुपर्छ, अन्यथा ऊबाट पीडित हुन्छ, तडपिन्छ, छटपटाउँछ, मर्न तयार हुन्छ, उसलाई उकुस मुकुस हुन्छ, ऊ अत्यन्त पीडाग्रस्त हुन्छ। के त यसको उद्देश्य भने, योगको लक्ष्य के भने यसको जन्म, यसको सृजना यो माटोबाट खडा भएको हो, मृत्तिका हो, यो माटो हो, यो पृथ्वी तत्त्व हो। पृथ्वीको यति महत्त्व हुन्छ, ऊ पृथ्वीबाट छुट्न सक्दैन। जल तत्त्व विचार गर्नु, पृथ्वी तत्त्वको छाला भयो। पृथ्वी जल तत्त्व, जल अघि भने जीवन जल। यो जीवनको आधार के हो? जल हो। जीवनको आधार के हो? जल। यो शरीरमा सारा पानी हुन्छ, रगत पानी, नसामा पानी हुन्छ, शरीरमा पानी हुन्छ, रगतको प्रवाह सब पानी हो। यदि रगत सुक्यो भने मान्छे सुक्दै जान्छ, मर्न तयार हुन्छ। पानी भएन भने मान्छे मर्छ। हे मान्छे, तिम्रो जीवन भनेको जल हो। ती जललाई सम्मान गर। तिम्रो र जलको सम्बन्ध अन्याश्रित छ। तिमी पानी नभए मर्छौ। 24 घण्टा पानी नपिउँ त तपाईँको हालत के हुन्छ? दुर्गति हुन्छ। यहाँ ठुला वैज्ञानिक, ठुला एक आफैलाई अहम ब्रह्मास्मि भन्ने बडे ब्रह्मज्ञानीहरू पनि पानीको तत्त्व नपाए पनि मर्छन्। मान्छे मर्छ। एकै क्षण पनि पानीबाट विमुख मान्छे हुन सक्दैन। पानी जीवनको जीवन हो। पानी जीवन हो। यहाँले यो मकर सङ्क्रान्तिको बेला माघे स्नान गर्नु किन भनेको भन्दाखेरि, हेर अब तिम्रो गर्मी सुरु भयो। माघे सङ्क्रान्तिबाट सूर्य उत्तरायण हुन्छन्। बिस्तारै तिम्रो थाप्लाबाट सूर्य हिँड्न थाल्छन्। अस्तिसम्म यता कुमबाट हिँड्नुहुन्थ्यो सूर्य, यताबाट हिँड्नुहुन्थ्यो। अब सिधा शिरबाट सूर्यको गति हुन्छ। तिमीलाई ताप हुन्छ, पोल्छ, गर्मी प्रचण्ड हुन्छ, अनि तिमी पानी खोज्छौ। ત્યારે पानी भनेको तिम्रो जीवन हो, जीवनको जल हो। तिम्रो जीवन नै जल हो। जलको रक्षा गर, जललाई सम्मान गर, जललाई अभिनन्दन गर, जलको पूजा गर। तिमी महाकालीमा स्नान गर, परशुराम कुण्डमा स्नान गर, ब्रह्मदेवमा स्नान गर। जाऊ, तिम्रो जीवन हो जल भनेको। तिमी सेती नदीमा स्नान गर, चौलानी चरमण्डेवतीमा गोकुलेश्वरमा गएर स्नान गर। तिमी जाऊ सेती नदीमा गएर स्नान गर। डोटीको सिलगढी दिपालमा गर, सेती नदीको कलकल धारामा स्नान गर। तिमी बजाङको सदरमुकाममा गर, जहाँ चाहिँ बाहुली नदी र सेती नदीको सङ्गम छ, त्यहाँ गएर स्नान गर। जहाँ कल सीता नदी बग्नु भएको छ, त्यहाँ स्नान गर, त्यसको सम्मान गर। चैनपुरमा गएर तिमी सम्मान गर, सेती नदीमा स्नान गर। बजाङको सदरमुकाम चैनपुर हो। त्यहाँ बाहुली गाड नामरेकी नदी र सेती गाड दुईटीको सङ्गम छ। त्यहाँ गएर स्नान गर, नदीको सम्मान गर। तिमी ओरतिर आऊ, अछामको साँफे बगरमा वृद्ध गङ्गा कल बग्नु भएको छ। 12 ज्योतिर्लिङ्ग मध्ये वैद्यनाथ ज्योतिर्लिङ्ग त्यहाँ हुनुहुन्छ।
वृद्ध गङ्गामा स्नान गर, वृद्ध गङ्गाको सम्मान गर, आदर गर, स्तुति गर। जीवन भनेको, जल भनेको जीवन हो, जीवन। त्यहाँका मान्छे वृद्ध गङ्गाका जलले बाँचेका छन्, सेतीका जलले बाँचेका छन्, महाकालीका जलले बाँचेका छन्, चौलानीका जलले बाँचेका छन्, भेरीका जलले बाँचेका छन्। तिमी भेरीलाई सम्मान गर। गण्डकीका जलले बाँचेका छन्, राप्तीका जलले बाँचेका छन्, माण्डवीका जलले बाँचेका छन् तिम्रा हामी प्राणीहरू। सेती नदीका शुक्ला गण्डकीका जलले बाँचेका छौँ। शुक्ला गण्डकीले विशाल फाँड बनाएका छन्। हेम्जादेखि लिएर पोखरादेखि लिएर त्यो सारा क्षेत्रहरू गण्डकीका पवित्र शुक्ला गण्डकीका प्रवाहले छोड्दै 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 गएको ती उपत्यकाहरू, त्यसमा त्यही जलले उर्वरा भूमि बनाएको छ। त्यो जीवन तिम्रो जल जीवन हो, त्यसमा तिमी सम्मान गर। काली गण्डकीले हजारौँ फाँटहरू मस्तसँगले कृष्णा गण्डकीले फाँड बनाएकी छन्। त्यो कृष्णा गण्डकीको जलले तिम्रो जीवन बनेको छ, त्यसलाई सम्मान गर। जीवन जल। फेरि अगाडि जाऊ तिमी। त्रिशूलले तिम्रो जीवन बचाइदिएको छ, जीवन रक्षक छ। तिमी जीवन रक्षक, जीवन जलको रक्षा गर। जीवन दिए जलको। बागमती, विष्णुमती, मणिमती, रुद्रमती, इन्द्रावती यस्ता पवित्र गङ्गाहरूमा तिमी स्नान गर। राप्ती नदीमा स्नान गर, कमलामा स्नान गर, उनको सम्मान गर। त्रिजुगामा स्नान गर, त्रिजुगाको सम्मान गर। स्वर्ण सरिताको सम्मान गर। कनका गङ्गाको, मेची गङ्गाको सम्मान गर। अणु नदीको, वरुण नदीको, ताम्र कौशिकीको, दुग्ध कौशिकीको, स्वर्ण कौशिकीको, हिम कौशिकीको, तम्बर कौशिकीको यिनको सम्मान गर। कोका नदीको सम्मान गर। स्वर्ण सरिताको गर। शिवजटा गङ्गाको सम्मान गर। स्वर्धिनी गङ्गाको सम्मान गर। यी नदीहरू तिम्रा जीवन हुन् भनेर हाम्रा ऋषिमुनिहरूले जलमा पूजा गर्ने, जलमा स्नान गर्ने, जललाई स्वच्छ राख्ने, मुहान र मूललाई रक्षा गर्ने, नदीलाई आरती गर्ने, नदीलाई ईश्वरका स्वरूपमा सम्मान गर्ने। किन तिम्रो प्रत्येक शरीरका नसा नसामा जल आप्लावित हुन्छ, जल प्रवाहित हुन्छ, जल सिंचित हुन्छ। तिमी जल भएनौ भने मर्छौ। त्यही भएर सिलेन पानी ठोक्छन् नि यहाँबाट, सिलेन पानी गोची गोची गर्ने। पानी खाएनौ तिमीले भने डाक्टरले पनि तिमीलाई बोतलको पानी चढाउँछ। तिम्रो जीवन त जलसँग सम्बन्धित छ। पञ्चमहाभूतमा शरीरमा अत्याधिक मात्र जल हुन्छ। पृथ्वी तत्त्व भयो, जल तत्त्व भयो। यस कारणले अब गर्मीको सुरु हुन्छ। अब गर्मी प्रारम्भ हुन्छ। तिमीलाई बडा पीडा हुन्छ। त्यो तिम्रो जीवनलाई रक्षा गर्ने जल हो। यस कारणले आजदेखि जलको सम्मान गर्न सिक। आपो वै नारायण, जल त भगवान हो। नार अयन यस्य सह नारायण। नार भनेको जल। तत्र अयन, त्यहाँ जसको घर छ। नार भनेको जल, त्यहाँ चाहिँ जसको घर छ, शयन छ, जहाँ सुत्नुहुन्छ, त्यहाँ नारायण भन्ने भगवानको नाम रह्यो। त्यसले जल भगवान नारायणको स्वरूप हो। आपो वै नारायण, वेदले भन्नु। त्यसले यो जल तिम्रो जीवन हो, जल भगवान हो। जलको रक्षा गर्यौ भने तिमी रक्षित हुन्छौ। किन तिम्रो शरीरमा अधिकांश जलको मात्रा छ। पृथ्वी जल तेज। त्यसले अब तिमी यो चाहिँ सारा व्याप्त भएको जल तिम्रो आधार भएको हुनाले तिमी त्यो जललाई सधैँ सम्मान गर। तर आजकल त यसो सानो एउटा पाकिटमा, धोक्रामा यति धुलो हुन्छ, जीवन जल भन्छ। कता जीवन जल हुन्छ त्यो कसरी त्यो जीवन बन्न सक्छ? त्यो यतो धोक्रोले कसरी जीवन बन्न सक्छ? जीवन त कल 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 प्रवाहित भएर हिम नदी बगिरहेकी छन्। अमृतको धारा, एउटै चणा अमृतको धारा, एउटै चणा अमृतको धारा बग्दछ सबमा प्यास हटाई। चणामृतको धारा कल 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 बगिरहनु भएको छ कौशिकी नदी। यस्तो निर्मल जल तिमीले सेचन गर्यो, तिम्रा सारा रोगहरू, पीडाहरू, विषादीहरू, कष्टहरू नाश हुन्छन् अनि तिम्रो जीवन बन्दछ। यहाँ जीवन भनेको जल हो। तिम्रो शरीरमा अत्याधिक जल छन्, जलको मात्रा छ। जललाई सम्मान गर। जल बिना तिमी बाँच्न सक्दैनौ। जल नै तिम्रो जीवन हो भनेर आजको माने यो माघे सङ्क्रान्तिबाट जलको पूजा गर्ने, जलको महत्तालाई प्राणीका घट घटमा व्याप्त गर्ने एउटा प्राचीन पद्धतिको प्रारम्भ। ऋषिहरूले तिमीसँग जीवनमा जलको महत्त्व छ, जलको सम्मान गर, जलको पूजा गर, जलको इज्जत गर, जलको सम्मान गर्न सिक अनि तिमी सम्मानित हुन्छौ भनेर नदी गङ्गाहरूलाई पूजा गर्ने। रौता पोखरी, बारा पोखरी, साल्पा पोखरी, सभा पोखरी, माई पोखरी, दामोदर कुण्ड, गोस्वामी कुण्ड, सुषमा सरोवर, सत्यवती सरोवर,
साल्पा सरोवर, धनुष सागर, रत्न सागर, जानकी सागर, दशरथ सागर जस्ता 101 कुण्ड सरोवरहरू को पूजा गर्ने परम्परा हामी कहाँ बसो। किनभने तिम्रो जीवन जलसँग सम्बन्धित छ, यो कसले काट्न सक्छ? कौन वैज्ञानिकको तागत छ जल बिना संसारमा मान्छे बाँच्छ, कोही प्राणी पशु बाँच्छ भन्ने कुरा? यो हाम्रा ऋषिहरूले रिसर्च गरेर भन्नुभयो तिम्रो जीवन जल जीवन हो, जीवन जल हो। यस कारणले जीवनमा जलको रक्षा गर, तिमी रक्षा गरेको जलले तिम्रो पनि रक्षा गर्छ भनेर गङ्गाहरूको पूजा गर्ने, नदीहरूलाई सम्मान गर्ने, नदीहरूको स्तुति गर्ने, नदीलाई स्वच्छ राख्ने संस्कार दिनुभयो हामी कहाँ, हाम्रा ऋषि महर्षिहरू। पृथ्वी जल तेज। अब यहाँबाट गहिरो कुरो छ, यहाँ वेदान्तको कुरो पनि छ। यहाँ जस्तै के भन्छौँ हामी भने यो दृश्यमान सब मिथ्या हो भन्छौँ, देखिएको मिथ्या, देखिने मिथ्या हो, देखिएको मिथ्या हो भने देख्नेवाला पनि मिथ्या हुन्छ। तिमीले देख्यौ, जो देखेको मिथ्या भने देख्नेवाला पनि मिथ्या हुन्छ। किन? मिथ्याले मात्रै मिथ्या कुरो देख्छ, सत्यले मिथ्या कुरो देख्दैन, अनि सत्यले मिथ्या कुरो सृष्टि गर्दैन। यथार्थ हो यो वस्तु। यस कारणले तिमी देखेका छौ नि, के देख्छौ त्यो झुटो हो, एउटा सिद्धान्त हो। जस्तै तिमी आँखाले देखिरहेका छौ, देखेको मैले देखेँ भन्छ मान्छेले, तपाईँ देख्नुभयो। तपाईँले देखेको हो कि होइन भनेर कसरी लाउने? तपाईँ देख्नुहुन्छ कि हुन्न यो कसरी पत्ता लगाउने? यो तेज तत्त्व हो। यो तपाईँले देखेको हो कि तेजले देखेको हो त? यो दुविधा छ। अब तपाईँ मैले देखेको भन्नुहुन्छ भने तपाईँ मैले देखेको भन्नुहुन्छ भने अब रात पर्यो अहिले, मस्त राति 12 बजे भयो, सारा लाइट बत्तीहरू सबै बन्दा भयो, बत्तीहरू बन्दा गरियो, मारियो, कोठो अन्धकार भयो। तपाईँको औँठी कता झर उछुटेर कहाँ गयो, अँध्यारो छ, खोज्नुहोस्, अब खोज्नुहोस्। के औँठी भेट्नुहुन्छ? औँठी भेटिन्छ? भेटिँदैन। तपाईँले औँठी प्राप्ति गर्नका सारा के चाहियो? बत्ती चाहियो, बिजुली चाहियो, लाइट चाहियो। तपाईँसँग आँखा छन् नि, आँखाका प्वाल 2टा छन् त, तपाईँ ठुलो हेरिरहनु भएको छ तर देख्नु। तपाईँसँग आफैसँग यति राम्रा आँखाका प्वालहरू छन्, आँखाका गिडीहरू छन्, आँखाको सबै नानी छ, ठुलो हेर्नु भएको छ, अँध्यारो छ, केही देख्नुहुन्न। तर भन्नुहुन्छ मैले देखेँ क्या, देखेर उहाँ साँच्चै देखेको भयो त? कहाँ ढाँटेको? ढाँट्छु म? कहाँ ढाँट्ने मान्छे हो तपाईँ? म ढाँट्ने मान्छे सम्झनु भएको छ? कहिले ढाँटेको छ? सोध्नु त। म ढाँट्दिनँ भन्छ बिचरा, आँखा देख्दै। लाइट लाएर लाइटको सहारा देखेको हुन्छ उसले रातमा। दिनमा उमा देखे भन्छ, आकाशमा भुवन भास्कर सूर्य भगवानको तेजले देखिरहेको हुन्छ। ऊ दिनमा सूर्यको तेजले, उसको सूर्यको सहाराले देख्छ भने रातमा बत्तीको सहाराले देख्छ। ऊ आफै देख्नेवाला रहेन रहेछ, ऊ आफै देख्नेवालै छैन। त देख्ने को रहेछ? सूर्य। त्यो देख्नेवाला जो हो त्यो सूर्य हो। सूर्यको सम्बन्ध हामीसँग अनवरत छ। यदि सूर्य नहुँदो हो त उसले आँखै देख्दैन। सूर्यको सहारा लिनुपर्छ तिमीले। तिमी आफै स्वतन्त्र छैनौ, सर्वतन्त्र स्वतन्त्र छैनौ तिमी। जरा मरण मोक्षाय मामा आश्रित यतन्ती। उसको आश्रयद्वारा जरा मरणबाट तिमी मोक्ष हुन्छौ, अन्यथा सम्भव छैन। जरा मरण मोक्षाय मामा आश्रित यतन्ती। ये प्राणीहरू उस सूर्यको सहाराले देख्छन्, किरणको सहाराले, तेजको सहाराले देखिरहेका हुन्छन्। काले तिम्रो जीवनमा सूर्यको कति ठुलो महत्त्व रहेछ। सूर्य छ तिमी देख्छौ, सूर्य छैन तिमी देख्दैनौ। बत्ती छ तिमी देख्छौ, बत्ती छैन तिमी देख्दैनौ। काले तिमीले हेर्नको लागि आँखा भनेको सूर्य हो, तिमी होइनौ। तेज हो तिम्रो आँखा होइन। काले तिम्रो जीवनमा असाध्य अपरिहार्य सूर्य हो, उज्यालो हो, प्रकाश हो। त्यो प्रकाशको सहाराले तिमी बाँचेका हुन्छौ। त्यस कारण तिम्रो जीवनमा सूर्यको कति आवश्यकता रहेछ। दर्शकवृन्द, महाराज श्रीका मुखारविन्दबाट हजुरहरूले दिव्य प्रकृतिको विषयमा
र शरीरमा हुने प्रकृतिको चलखेलको विषयमा र हामीलाई प्रकृतिको कति आवश्यकता छ, प्रकृतिको महत्त्वको विषयमा श्रवण गरिसक्नु भएको छ। यो र यस लगायत अन्य अन्य विभिन्न महाराजहरूका मुखारविन्दबाट दिव्य प्रवचन आदि र विभिन्न जगद्गुरु पीठका अभियानहरूसँग आबद्ध गतिविधिहरूलाई जान्नको लागि, बुझ्नको लागि हेर्दै गर्नुहोला जगद्गुरु सन्देश। यसै जानकारीका साथमा आजको यस कार्यक्रमबाट म पनि बिदा चाहन्छु। जय श्री राधेश्याम। जय गुरुदेवा जगत गुरुदेवा, जय गुरुदेवा जगत गुरुदेवा, जय गुरुदेवा जगत गुरुदेवा।